नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मुलुकमा अराजकताको प्रकाष्ठ, हरेक क्षेत्र आन्दोलित। डाक्टर र शिक्षक काम छोडेर सधैँ सडकमा। मेयर बालेनको ज्यादती विरुद्धको आन्दोलनको उपेक्षा। देश समस्याले झेलिएको बेला प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणका नाममा घुमफिरमै मस्त। महत्त्वपूर्ण भेटवार्ता सकिएपछि स्वदेश नफर्किएको भन्दै आलोचना। आर्थिक विकासका लागि मेरुदण्ड मानिने पर्यटन क्षेत्र अस्तव्यस्त। सरकारको व्यवस्थाका कारण व्यवसाय सङ्कटमा। सम्भावना भएर पनि सदुपयोग हुन सकेन। र पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट खेलेको मङ्गोलिया विरुद्ध नेपालको कीर्तिमान सहित फराकिलो जित। दिपेन्द्र र कुशलको चमत्कारिक ब्याटिङ। प्राइम समाचार अब विस्तारमा। नागरिकका लागि सबैभन्दा महत्त्वपूर्ण क्षेत्र शिक्षा र स्वास्थ्य मानिन्छ। अन्य देशमा यी क्षेत्रलाई सरकारले निकै प्राथमिकताका साथ हेरिरहेका हुन्छन्। तर हाम्रो देश नेपालमा यही महत्त्वपूर्ण क्षेत्र अस्तव्यस्त छन्। यसको ज्वलन्त उदाहरण माइतीघर मण्डलामा एक हप्तादेखिको शिक्षक आन्दोलन र त्यही भिडमा अस्पताल नै बन्द गरेर सडक तताएका चिकित्सकहरू हुन्। यति बेला देशको दुई महत्त्वपूर्ण क्षेत्र शिक्षा र स्वास्थ्य क्षेत्रका कर्मचारीहरू आन्दोलित छन्। एकातर्फ एक सातादेखि शिक्षकहरू आन्दोलित भइरहेका छन्। यता शिक्षकहरूको आन्दोलनले पढ्ने उमेरका साना बालबालिकाहरू पढ्नबाट वञ्चित छन्। राहत शिक्षकहरूले आफ्नो विभिन्न माग राख्दै आन्दोलन थालेको एक साता हुँदा समेत उनीहरूको माग सम्बोधन गर्ने कुनै पनि निकायले तदारुकता देखाएको छैन। माग सम्बोधन नहुँदा उनीहरूको आन्दोलन कहिलेसम्म चल्ने हो टुङ्गो छैन। यो आन्दोलन अब कहिलेसम्म रहन्छ भन्ने ठ्याक्कै भन्न सकिँदैन। यो सरकारमा भर पर्छ। सरकारले चाहिँ अब अस्ति एउटा महासङ्घको नामबाट जुन एउटा सम्झौता भयो, त्यो सम्झौता माग एकातिर थियो, सम्झौता एकातिर भयो। बाध्यताले उहाँहरूलाई पिरोलिरहेको होला। कति नानीहरूले आफ्ना पढाइको भविष्य कुरिरहेका होलान्। प्रहरीदाई, हामी सडकमा छौँ। यो हाम्रो आन्दोलन हो। यो हाम्रो आन्दोलन रहरले होइन, बाध्यताले हो। शिक्षा जस्तै अर्को महत्त्वपूर्ण क्षेत्र स्वास्थ्य क्षेत्र पनि आफै बिरामी छ। पछिल्लो समय चिकित्सकमाथि कुटपिटका घटना बढ्दै गएको भन्दै सेवा नै ठप्प पारेर चिकित्सकहरू आन्दोलित छन्। यसरी चिकित्सक जति आन्दोलित गर्दै सडकमा छन्, यता अस्पतालमा बिरामीको भने बेचल्ली छ। मेरो श्रीमती साँच्चै भन्ने हो भने यो पीडित 2 वर्षदेखि पीडित, तपाईँ बात पनि पेट पनि, अनि त्यो समस्याले गर्दाखेरि उसलाई आज औषधि पनि सकिएको छ। त्यो औषधि आज डाक्टरलाई रिपोर्ट देखाएर औषधि लिनुपर्ने अब अहिले बन्द छ। अनि मान्छे भोलि त्यो औषधि खान पाएन, औषधिले बाँचेको हुन्छ, त्यो औषधि खान पाएन भने मान्छेको मृत्यु हुने सम्भावना हुन्छ। अनि यस्ता स्वास्थ्य मन्त्री, सरकार अनि यिनीहरूले सरकार चलाएको के मतलब? आन्दोलनमा उत्रिएका चिकित्सकले गृहमन्त्री र स्वास्थ्य मन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। स्वास्थ्य मन्त्री राजीनामा दे, गृह मन्त्री राजीनामा दे, स्वास्थ्य कर्मी एक हौ। बुधबार आन्दोलनमा उत्रिएका चिकित्सकहरूलाई सहानुभूति दिन माइतीघर मण्डलामा पुगेका नेपाल चिकित्सक सङ्घका अध्यक्ष विरुद्ध नै उनीहरूले नाराबाजी गर्दै अध्यक्ष अनिल कार्कीलाई लखेटेका छन्। चिकित्सकहरूले जबसम्म आफूहरूलाई सुरक्षाको प्रत्याभूति हुँदैन तबसम्म सेवा दिन नसक्ने अडान लिएका छन्। जब डाक्टरले नि सुरक्षा शान्त अनुसारले पनि काम गर्नु पाइँदैन भने त हामीले उपचार कसरी गर्ने त? त्यो उपचार गर्नु कसको लागि त? सरकारले पनि जनताको लागि हो, हामी पनि जनतै हो र हामीले पनि सुरक्षा राम्रोसँग गर्नु पाए त हामीले त यो यस्तो आन्दोलन गर्नु पर्दैन थियो होला। जुन राजनीतिक संरक्षणको आधारमा हैन, कहिले वडा अध्यक्षले कुट्ने, कुनै दलगत
दलमा लागेको व्यक्तिहरूले कुट्ने यस्तो भइरहेको छ। यसले गर्दा चाहिँ स्वास्थ्यकर्मीहरूलाई देशमा बस्न अथवा काम गर्नको लागि असहज वातावरण छ। त्यही विरुद्धमा हो मेन हाम्रो आन्दोलन चाहिँ। यो आन्दोलन यो सुरुवात मात्रै हो, यसको अन्त्य कहाँ गएर टुङ्गिन्छ थाहा छैन। एकपटक डाक्टरहरूले पनि आन्दोलन लड्नै पर्ने थियो। यो अन्तिम युद्ध हो। यो युद्ध चाहिँ समाप्त पार्न चाहन्छौँ हामीले। यसरी देशको शिक्षा र स्वास्थ्य क्षेत्र यति बेला अस्तव्यस्त छ। जताततै आन्दोलन, अस्पताल बन्द, विद्यालय पनि बन्द छन्। तर यही शिक्षा र स्वास्थ्य क्षेत्रको चिन्ता भने पटक्कै छैन। एक सातादेखि शिक्षक आन्दोलनमा छन्, अर्को स्वास्थ्य क्षेत्र नै बन्द गरेर चिकित्सक आन्दोलनमा छन्। यी सडकमा देखिएको दृश्यले हाम्रो देशको शिक्षा र स्वास्थ्य क्षेत्रको दुर्दशा स्पष्ट देखिएको छ। आखिर यी दुवै महत्त्वपूर्ण क्षेत्रको सुधारका लागि सरकारको आँखा कहिले खुल्छ? यो प्रश्न पढ्न नपाएका ती कलिला बालबालिका र अस्पतालमा पुगेर फर्किनु परेको बिरामीले गरेका छन्। सामाजिक अभियन्ता अर्थात् निशान श्रेष्ठले 9 दिनदेखि मेयर, उपमेयर कार्यालय, राष्ट्रिय सभागृह अगाडि निरन्तर उभिएर प्रदर्शन गरिरहेका छन्। निरन्तर उभिएर को खुट्टा पाक्ने अवस्थामा पुग्दा समेत काठमाडौँ महानगर वार्ता गर्न गम्भीर देखिएको छैन। उनको मागप्रति गम्भीर नहुँदा सम्पूर्ण फुटपाथ व्यवसायीले माग पूरा हुने आशा मारिसकेका छन्। जनजीविकाको विषयलाई लिएर विगत 9 दिनदेखि राष्ट्रिय सभागृहको गेट अगाडि निरन्तर उभिएर प्रदर्शन गरिरहेका छन्। दिनरात नभनी उभिएका को खुट्टा पाक्ने अवस्थामा पुगेको छ भने स्वास्थ्य अवस्था पनि बिग्रँदै गएको छ। उनी व्यक्तिगत स्वार्थ लिएर यसरी उभिएका होइनन्। हजारौं फुटपाथ व्यवसायीको समस्यालाई लिएर उनी सडकमा दिनरात नभनी उभिन बाध्य भएका हुन्। उनको माग काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग रहेको छ। तर को स्वास्थ्य अवस्था बिग्रँदै गर्दा पनि बालेन्द्र शाह वार्तामा आउन चाहेका छैनन्। यसबाट पनि मेयर बालेन्द्र शाहमा कति घमण्ड भरिएको छ भन्ने प्रश्न हुन्छ। सडकमा एक्लै उभिएका होइनन्, कयौं फुटपाथ व्यवसायीहरूले समर्थन गर्दै सडकमा उत्रिएका छन्। बुधबार समर्थक व्यवसायीहरूले सभागृहको गेट अगाडि बालेन्द्र शाह विरुद्ध सडकमै सुतेर प्रदर्शन गरेका छन्। सोमबार बालेन्द्र शाहले यीलाई 1-to-1 वार्ताका लागि भन्दै सभागृह अगाडि 2वटा कुर्सी राखेर सुरक्षाकर्मी र महानगर प्रहरीलाई अराजक शैलीमा बोलाउन पठाएका थिए। यीले आफ्नो टोली आउने भन्दै केही समय मागेका थिए। त्यसपछि नगर प्रहरी मार्फत तत्काल आउने भए मात्र वार्ता हुने भन्दै सन्देश पठाइएपछि मेयर र अभियन्ता बीच आरोप प्रत्यारोप भएको थियो। त्यस्तै पुनः मंगलबार महानगर र बीच वार्ता भएको थियो। उक्त वार्तामा पनि मेयर बालेन्द्र शाहले उपस्थिति जनाएनन्। दुई पक्षबीचको वार्तामा 4 बुँदे समझदारी पत्रको ड्राफ्ट गरिए पनि महानगर प्रमुख शाहले ड्राफ्टमा उल्लेखित केही विषयमा असहमति जनाएपछि वार्ता निष्कर्षविहीन बनेको थियो। 5-6 वटा स्थान काठमाडौँमा निर्धारण गरिएको थियो, जसमा चाहिँ तपाईको निर्धारित समयमा व्यापार गर्न सकिने, सडक व्यापार गर्न सकिने भन्ने आशय अभिव्यक्त भएको थियो हैन। अब त्यो कुरा चाहिँ जब भनौँ न सहमति चाहिँ मेयरको अफिसभित्र छिर्यो, त्यो कुराहरू थिए। तर मेयरको अफिसबाट फेरि त्यो सहमति भनौँ न हस्ताक्षर भएर बाहिर आउँदाखेरि चाहिँ त्यो जुन स्पेसिफिक कुराहरू थियो, निर्धारित स्थान र निश्चित समयको आशय भएका कुराहरू थियो, त्यो गायब भयो। यसरी मेयर शाहले बारम्बार यो विरोधलाई व्यवस्था गरेपछि यीले फुटपाथ व्यवसायीहरूले न्याय पाउने आश मारिसकेका छन्। त्यस्तै यीलाई समर्थन गर्दै सडकमा उत्रिएका फुटपाथ व्यवसायीले मेयर शाहले आफूहरूलाई उचित व्यवस्थापन गरेर गरी खाने बाटो दिनुपर्ने माग राखेका छन्। त्यस्तै महानगरले आफ्ना सम्पूर्ण सामानहरू खोसेर कबाडीलाई बेचेको समेत आरोप लगाएका छन्। हाम्रो भनाइ मेन कुरा के छ कि भनेर बालेन्द्र शाहलाई काम गरेको राम्रो छ, उसको चाहिँ हामी समर्थन छौँ। तर हामीहरूलाई पनि चाहिँ कमसेकम गरी खाने कुनै ठाउँमा चाहिँ सर्टेन टाइम तोकेर चाहिँ यति बजीसम्म यहाँ गर्नुहोस् भनेर चाहिँ हामी मान्न तयार छौँ। के हामी गरी खाने भनेर बस्या हो, तैपनि हामीलाई बारम्बार अब टिक्ने गरी खान पाएको छैनन्। त्यसले गर्दाखेरि हामी अब यहाँ आएको हो, यहाँबाट चाहिँ केही राहत मिल्छ कि? प्राय मेला जान्छौँ हामी,
मेला लाए बेला मेला अन्त जहाँ मेला भोलि इन्द्र जात्रा हुन्छ यहाँ काठमाडौँमा चाहिँ दिँदैन फेरि उता थाङकोटमा चाहिँ दिन्छ मेलामा जान्छौँ हामी। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँ महानगरपालिका विरुद्ध उभिएर धरना दिँदै आएका अभियन्ता यीको जीवन रक्षाका लागि पहल गर्न र साना सडक व्यवसायीहरूलाई वैकल्पिक व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीतले जितेका मेयर शाहले पद पाएपछि गरिबलाई नै यातना दिँदै अराजक बन्दै गएको आरोप लाग्ने गरेको छ। नेकपा एमालेको बागमती प्रदेशको प्रथम अधिवेशनको अध्यक्षको लागि निर्वाचन हुने भएको छ। सहमतिको लागि उम्मेद्वारहरूसँग गरेको छलफलले मूर्त रूप लिन नसकेपछि निर्वाचनको प्रक्रिया अघि बढेको हो। अध्यक्ष पदमा रामेछापका कैलाश ढुङ्गेल र मकवानपुरका कृष्ण प्रसाद दाहालले उम्मेदवारी दर्ता गरेका छन्। नेकपा एमालेको काठमाडौँमा जारी बागमती प्रदेशको प्रथम अधिवेशनको अध्यक्षका लागि गरिएको सहमति प्रयास असफल भएको छ। अध्यक्ष मण्डलका अध्यक्ष एवं एमाले बागमती प्रदेश इन्चार्ज गुरु बरालको संयोजनमा अध्यक्षका प्रत्याशीहरू सहितको बैठकमा सहमति जुट्न सकेन। अध्यक्ष मण्डलका अध्यक्षले सहमतिका लागि उम्मेद्वारहरूसँग गरेको छलफलले मूर्त रूप लिन नसकेपछि निर्वाचन हुने भएको छ। अध्यक्षको चर्चा गरिएका दुवै केन्द्रीय सदस्य कृष्ण प्रसाद दाहाल र कैलाश ढुङ्गेलले एकजना मात्रै केन्द्रीय सदस्यलाई फिर्ता गराएर सहमति हुन नसक्ने अडान लिएका थिए। दुवै केन्द्रीय सदस्य निर्वाचनमा लडे, एक आपसमा लड्ने र छाडे एकैसाथ छाड्ने अडानमा बसेका अध्यक्ष मण्डलले गरेको सहमति प्रयास विफल बन्न पुगेको हो। तर एउटा व्यक्तिका लागि सहमतिको प्रयास नमान्ने भन्दै उम्मेद्वारका आकांक्षीले कार्यकर्ताको मतादेश मान्ने बताएर चुनावी अभियान थालेका छन्। एमाले केन्द्रीय कार्यालयले ढुङ्गेललाई सर्वसम्मत बनाउन खोजे पनि दाहालले नमानेपछि निर्वाचनको प्रक्रिया अगाडि बढेको हो। बागमती प्रदेश कमिटिको अध्यक्ष पदमा रामेछापका ढुङ्गेल र मकवानपुरका दाहालले उम्मेदवारी दर्ता गराएका छन्। ढुङ्गेलको प्रस्तावमा आनन्द कुमार श्रेष्ठ र समर्थकमा बचन देउजा रहेका छन् भने दाहालको प्रस्तावकमा हिमद लामा र समर्थकमा देवकृष्ण विकल रहेका छन्। दुवैजना प्रदेश अध्यक्ष पदका लागि योग्य भएको बताउँदै मतदातासँग मत मागिरहेका छन्। मतदान हुने कुरामा हामी अन्यथा मान्दैनौँ। यो चाहिँ अरू पार्टीसँगको मतदान होइन, पार्टीभित्रको मतदान हो यो। त्यसो भएकोले स्वस्थ हुन्छ, इमानी जमानीको प्रतिस्पर्धा हुन्छ होइन। स्वस्थ प्रतिस्पर्धा भनेको नै यो अच्छा तरिकाको निर्वाचन हो। निर्वाचन हुँदा सहमति भयो भने पनि एउटा निर्वाचनकै विधि हो त्यो सहमति भन्ने कुरा। अधिवेशनका प्रतिनिधिहरूले आफ्नो अधिकार प्रयोग गरेर आफ्नो नेता छान्ने हाम्रो परम्परा हो, हाम्रो संस्कार पनि हो। त्यो संस्कारबाट पार्टी अगाडि बढेको हाम्रो चाहिँ चलन छ। त्यो चलन अनुसार नै, त्यो परम्परा अनुसार नै अहिले लोकतान्त्रिक प्रक्रियाबाट यो विधि अगाडि बढ्यो। यो सामान्य चलन हो, प्रक्रिया मात्रै हो, यो त्योभन्दा ठुलो केही पनि होइन। एमाले बागमती प्रदेश अधिवेशन अन्तर्गत जारी बन्द सत्रमा अन्तिम मतदाता नामावली सार्वजनिक गरिएको छ। निर्वाचनमा 1169 प्रतिनिधिले मतदान गर्न पाउने भएका छन्। मतदानका लागि राम लक्ष्मण इनोभेसनले तयार पारेको 40वटा विद्युतीय मेसिन जडान गरिएको छ। मतदान बिहिबार 11 बजेबाट सुरु गर्ने कार्यतालिका छ। यसअघि एमाले लुम्बिनी प्रदेश कमिटिको अध्यक्षमा पनि निर्वाचन भएको थियो। निर्वाचनबाट प्रतिद्वन्दी प्युठानका हरि रिजाललाई हराउँदै पाल्पाका राधाकृष्ण कडेल निर्वाचित भएका थिए। बुधबार नै नेकपा एमाले कर्णाली प्रदेशको अधिवेशन पनि सुरु भएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज विश्व पर्यटन दिवस। नेपाल जस्तो पर्यटकीय सम्भावना भएको देशका लागि यो दिवस महत्त्वपूर्ण छ। तर जति सम्भावना छ त्यो अनुसार पर्यटन व्यवसाय फस्टाउन सकेको छैन। कोरोना महामारीको चपेटाले थिलो बनेको पर्यटन व्यवसायमा बिस्तारै सुधारको संकेतहरू देखा परेका थिए। व्यवसायीहरू सिजन सुरु भएपछि व्यवसायले गति लिने अपेक्षामा थिए। तर पछिल्लो समय पर्यटकीय चहलपहल हुने मुख्य सिजन पनि सुखद हुन छाडेको छ। यस वर्षको पिक सिजन सुरु भइसके पनि कोरोनाको समय अगाडि जस्तो पर्यटकहरूको चहलपहल भने छैन। कोरोना संक्रमणले थला पारेको यो क्षेत्रमा पुनः आर्थिक मन्दीको प्रभाव देखिएको व्यवसायी बताउँछन्। पर्यटकको चहलपहल बढी हुने ठमेल क्षेत्रमा साँगुरो बाटो, अव्यवस्थित तार र पार्किङको उचित व्यवस्थापन हुन नसक्नुले यो क्षेत्रप्रति सरकारले अन्याय गरेको व्यवसायीको गुनासो छ।
उहाँहरूले के भने चुनावको बेलामा मात्रै आएर यहाँ चाहिँ ठुल्ठुला भाषणहरू गर्नुहुन्छ, यहाँ चाहिँ चन्दाहरू उठाउने, सरसफाइ गर्ने भन्नुहुन्छ, के भन्नुहुन्छ, चन्दा उठाउने। यहाँ धेरै अब मैले सुनेको छु यो चाहिँ क्लबहरूबाट उठाउने, हरेक चाहिँ उठाउने, चुनाव आयो भने महँगा खर्च गर्ने, 5 स्टार होटलमा गएर पार्टी डिनर गर्ने। तर आउने अब जस्तो अहिले फर इक्जाम्पल जस्तो अहिले बर्खा सकिएपछि यो बर्खा सकिन खालि बाटोहरूलाई के गर्न सकिन्छ त? अलिकति क्लिनेस गरेर, अलिकति प्लान्टिङहरू गरेर, अलिकति टुरिज्मको लागि चाहिँ अलिकति गर्न सकिन्छ नि त त्यति पनि। तर त्यो पनि व्यवस्था चाहिँ छैन। अनि उहाँले चाहिँ अब म्याक्सिमम टुरिस्टहरूले अब विभिन्न समस्याहरू होला। अब अहिले हामीले हेऱ्यौँ भने ठमेलको यो काठमाडौँ गेस्ट हाउसको वरपर 7 घुम्ती एरिया, यस एरियाको चाहिँ भौतिक संरचना एकदमै जीर्ण अवस्थामा छ। यसलाई चाहिँ तुरुन्तभन्दा छिटो स्थानीय सरकारले गर्ने हो, केन्द्रीय सरकारले गर्ने हो, या पर्यटन बोर्डले गर्ने हो। यी कुराहरूलाई चाहिँ तदारुकताका साथ अहिले नै 1-2 हप्ताभित्रैमा यसलाई चाहिँ पूर्ण रूपमा मेन्टेन गर्नुपर्ने आवश्यक छ। यता नेपाल पर्यटन बोर्डले भने कोरोनाले थला पारेको पर्यटन क्षेत्र पछिल्लो समय भने बिस्तारै लयमा फर्किँदै गएको बताएको छ। पर्यटन बोर्डको तथ्याङ्क अनुसार यो वर्षको 8 महिनामा 6 लाख पर्यटक नेपाल भित्रिसकेका छन्, जुन 2019 को तथ्याङ्कसँग नजिक पुगेको छ। बोर्डको अनुसार यस वर्ष करिब 10 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको छ, जुन यो 4 महिनाको अवधिमा पूरा गर्नुपर्नेछ। यस वर्ष भने 10 लाख पर्यटक पुर्याउने लक्ष्यमा खासै बाधा नपुग्ने बोर्डको विश्वास छ। 8 महिनाको तथ्याङ्क हेऱ्यो भनेदेखिमा चाहिँ हामी 2019 को हवाई माध्यमबाट आउने पर्यटकहरूको करिब हाराहारीमा पुगेका छौँ। 2019 को पहिलो 8 महिनामा 6,15,000 को हाराहारीमा पर्यटकहरू आउनु भएको थियो र अहिले 2023 को पहिलो 8 महिनामा हाम्रो चाहिँ 6,01,360 पर्यटक आइसक्नु भएको छ। त्यो भनेको चाहिँ करिब 92% चाहिँ अहिले रिभाइभ भइसकेको अवस्था हो। हामी पुरानो लयमा बिस्तारै फर्किँदैछौँ। अब यसमा चाहिँ तपाईँको चाहिँ अब आगामी 4 महिनामा चाहिँ हामीलाई 4 लाख पुर्याउनु पर्ने चुनौती छ। किन यहाँलाई थाहा छैन सरकारले 2023 मा कम्तीमा 10 लाख पर्यटक चाहिँ भित्राउने भनेर भनेको छ। त्यो हिसाबमा हामी आगामी दिनहरूमा चाहिँ कसरी बढीभन्दा बढी कम्तीमा 4 लाख र सोभन्दा बढी पर्यटक चाहिँ कसरी भित्राउन सकिन्छ त्यसको लागि हामी कामहरू गरिरहेका छौँ। विश्व पर्यटन दिवस नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। पर्यटन र हरित लगानी भन्ने नाराका साथ बुधबार नेपालमा विश्व पर्यटन दिवस मनाइएको हो। दिवसका अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किश एयरलाइन्सको पहिलो उडानबाट नेपाल आएका विदेशी पर्यटकलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले स्वागत गरेका छन्। त्यसै लगत्तै ललितपुरको पाटन ढोकाबाट मङ्गल बजारसम्म प्रभात फेरी गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र ललितपुर महानगरपालिकाले विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री किरातीले नेपालको मौलिक संस्कृति मार्फत पर्यटनलाई आकर्षित गर्नुपर्ने बताए। हाम्रो हरेक फरक चोकहरूमा फरक वेशभूषा र जात बसेको चोक छ। त्यसकारणले संसारको पर्यटनको गन्तव्य नेपाल, जहाँ टेको त्यहीँ पर्यटन, यो धारणाबाट हामीले अगाडि बढ्न सक्यौँ भने हामी धेरै लाग्दैन हामीलाई। मन्त्रीले जति भाषण र आश्वासन दिए पनि पर्यटन व्यवसाय भने फस्टाउन सकेको छैन। नेपाल पर्यटन बोर्डका अनुसार पछिल्लो अगस्त महिनामा पनि सबैभन्दा बढी भारतबाट 26,665, चीनबाट 5,027, अमेरिकाबाट 4,629, श्रीलङ्काबाट 3,558, बङ्गलादेशबाट 3,190 पर्यटक नेपाल भित्रिएका छन्। त्यस्तै बेलायतबाट 2,711, स्पेनबाट 1,588, जापानबाट 1,520, इटालीबाट 1,496 र अस्ट्रेलियाबाट 1,347 पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो तथ्याङ्क हेर्दा पछिल्लो पर्यटन क्षेत्र लयमा फर्किन लागेको देखिएको छ। तर पर्यटकीय क्षेत्रको स्तर उन्नति तथा सुधारमा ध्यान दिन नसक्दा फक्रन खोजेको पर्यटन क्षेत्रमा बाधा पुग्ने देखिएको छ। यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा छन्। चीनमा रहँदा उनले समकक्षी ली च्याङ तथा राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेर द्विपक्षीय हितका बारेमा समझदारी समेत भएको छ। तर मुलुकका अनेकौं समस्या अलपत्र भइरहेका बेला मुलुकको कार्यकारी प्रमुखले भ्रमणको प्रयोजनको काम सकेर पनि चीनमा डुलिरहेका छन्। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधनपछि प्रधानमन्त्री प्रचण्ड असोज 5 गते चीन प्रस्थान गरेका थिए। चीनमा उनले पूर्व निर्धारित कार्यक्रम अनुसार 19औं एसियाली गेममा सहभागी भए।
प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी ली छाङसँग द्विपक्षीय हितका बारेमा भेटवार्ता गरिसकेका छन्। यसैगरी चिनिया राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष झाओ लेजी लगायत उच्च अधिकारीसँग प्रचण्डले भेटिसकेका छन्। दुई देशबीच सम्झौता पनि भइसकेको छ। जुन उद्देश्यका लागि गरिएको थियो त्यो भ्रमण सम्पन्न भइसकेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्ड चीनमा रमाइरहेका छन्। मुलुक अनेकौं समस्याले अक्रान्त छ। सरकारले संसदलाई बिजनेस नदिएका कारण संसदको वैशाख 24 गते आह्वान भएको वर्षीय अधिवेशनमा अर्थ विधेयक र मुलुक ऐन संहिता सम्बन्धी एक नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बाहेक अरू विधेयक संसद र संसदीय समितिमा अलपत्र छन्। प्रतिनिधि सभाको बैठक असोज 14 गते र राष्ट्रिय सभाको बैठक असोज 12 गतेसम्मका लागि स्थगित गरिएको छ। चिकित्सक शिक्षक कर्मचारी आन्दोलनमा छन्। महँगी अक्कासिएको छ। कार्यकारीको अभावमा मुलुकका समस्या समाधान गर्न कठिन भइरहेको छ। तर प्रधानमन्त्री चिनिया अधिकारीहरूसँगको वार्ता समाप्त भइसकेपछि पनि त्यसै हाइसन्चो गरेर बसिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाँदा भने भ्रमणको प्रयोजन सकिएपछि तत्काल फर्कने गरेका थिए। तर प्रचण्डले चीनमा एक साता समय बढी बस्नुलाई कतिपयले अर्थपूर्ण रूपमा हेर्न थालेका छन्। प्रधानमन्त्रीज्यूलाई पनि सम्भवतः त्यस्तो लाग्न सक्छ। अलिकति हेरौँ, घुमौँ, हैन, लामो समय अलि विदेशतिर रमौँ, देशतिर अब जे भइरहेछ अब अलिकति फ्री पनि हौँ भन्ने पनि होला। पछि फर्केर गए पछाडि सबै टेन्सनमा परिहालिन्छ। बरु जति दिन विदेशमा बसिन्छ त्यति दिन फ्री त हुन सकिन्छ होला भन्ने उहाँको चाहिँ दिमागमा त्यस्तो लाग्यो हुन सक्छ। त्यसले कतिपय चिज उहाँ सहभागी नहुँदा पनि हुने चिज कार्यक्रमहरू हैन, उहाँ आफै सहभागी भएर अस्थायी अथवा सरकारको स्थिरता नभएको कारणले त्यो अस्थिर सरकारमा कति दिन हो, त्यस कारणले जति दिन बसिन्छ त्यति दिन यसो घुमघाम पनि गरिहालौँ, भ्याइहालौँ भन्ने नै उपज हो। भ्रमण महत्त्वपूर्ण हुने भन्दै प्रचार गरिएको भए पनि बीआरआई चिनिया अनुदानमा अघि बढ्ने अपेक्षा गरिएको थियो। तर यसलाई दुवै पक्षले कार्यान्वयनमा लाने भने पनि महँगो ब्याजमा लिन नेपालले अनिच्छा देखाएको कारण चिनियाहरूले गुनासो गर्ने अवस्था समेत सिर्जना भएको बताइन्छ। भारत पुगेपछि चीन पनि पुग्नुपर्छ भन्ने हाम्रो यहाँको स्थापित मान्यता छ प्रधानमन्त्रीलाई र सरकारलाई। त्यो भएको हुनाले अब चीनको पनि आफ्नो केही गुनासोहरू पनि छन्। खास गरेर चिनिया परियोजनाहरूमा त्यति प्राथमिकता सरकारले दिएन र हामीले गरेको चाहिँ योजनाहरूलाई अब नेपालको आफ्नो हितमा प्रयोग गर्न सकिरहेको छैन र नेपालले हाम्रोभन्दा बढी पश्चिमाहरूको कुरा सुनिरहेको छ, दक्षिणी छिमेकी राष्ट्रको कुरा बढी सुन्छ र हाम्रा यहाँ परियोजनाहरूलाई र हाम्रो जुन यहाँको हाम्रो नेपाल चीनको सम्बन्धका महत्त्व छन् त्यसलाई अलिक कता ओजनमा पारेको हो कि भन्ने खालको आशंका चिनिया पक्षले चाहिँ लिएको जस्तो मलाई लाग्छ। त्यसो त प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण उपलब्धिमूलक भयो कि भएन भनेर स्पष्ट जवाफ कसैले पनि दिन सकेको छैन। अहिलेको भ्रमणलाई चाहिँ मैले आधी ग्लास भरि भन्छन् नि, त्यो एकतिर हेऱ्यो भने भरि छ, एकतिर हेऱ्यो भने खाली छ, त्यसरी हेरेको छु। आधी ग्लास भरि भएको त्यसलाई अब तपाईँले भरि भन्ने हो कि खाली भन्ने हो भने कारण के भने कतिपयलाई चाहिँ ठुल्ठुला चाहिँ हाई प्रोफाइल प्रोजेक्टहरूमा पनि सम्झौता हुन्छ। अब प्रधानमन्त्रीले नै जाने भन्दा पहिला चाहिँ रूपान्तरकारी परियोजनाहरू हुन्छ भन्ने कुरा भन्नुभएको थियो। त्यो हिसाबले चाहिँ त्यस्ता बृहत किसिमका परियोजनाहरूमा चाहिने सम्झौता समझदारी भएको जस्तो देखिँदैन। अधिकांश भ्रमणमा सीमा व्यवस्थापन, रेल परियोजना, तेल र ग्यासको सम्भाव्यता अध्ययन, दुई देश बीचको व्यापार प्रवर्धन लगायतका विषयमा विगतमा सम्झौता भएका छन्। तर कार्यान्वयन पक्ष भने निराशाजनक छ। यसपटक पनि विगतको कार्यान्वयनमा भन्दा पनि बढी प्रतिबद्धतामा नै भ्रमण सीमित भएको कतिपयको बुझाइ छ। लुम्बिनी प्रदेशको बर्दिया स्थित गेरुवा गाउँपालिकामा वर्षेनी हुने कर्णाली नदीको पूर्वी भङ्गालो र गेरुवा नदीको कटानका कारण स्थानीयको करिब 700 बिघा जमिन बगरमा परिणत भएको छ। नदी कटानका कारण जमिन बगरमा परिणत हुँदा स्थानीय मारमा परेका छन्। कटान भएको जमिन समेत उपभोगमा वर्षौंदेखि बर्दिया राष्ट्रिय निकुञ्जले रोक लगाएको स्थानीयको गुनासो छ। कर्णाली नदीको पूर्वी भङ्गालो र गेरुवा नदीको वर्षेनी कटानका कारण बर्दियाको गेरुवा गाउँपालिकामा 100 बिघा जमिन बगरमा परिणत भएको छ। स्थानीयको करिब 700 बिघा जमिन वर्षौंदेखि जग्गा धनीले उपभोग गर्न पाएका छैनन्। बगरमा परिणत भएको उक्त जग्गा निकुञ्ज क्षेत्रभित्र पर्ने भन्दै बर्दिया राष्ट्रिय निकुञ्जले रोक लगाएका कारण उपभोग गर्न नपाएको स्थानीयको गुनासो छ। हातमा लाल पूर्जा छ, वर्षौंदेखि भूमि कर तिरेका छन्, तर बगर जमिनमै वैकल्पिक खेती समेत गर्न पाएका छैनन्। यो लम्मरी जग्गालाई
गोलाबासीको जग्गाहरूलाई 40 सालबाट वर्षेनी कटान हुँदै आइरहेको हुनाले वर्षेनी कटान गर्दै आएकोमा हाम्रो सयौं बिघा जग्गा पनि लग्यो र जनता माविको विद्यालयको किनारमा समेत पुगेको अवस्था छ र यो जग्गालाई हामीले उपभोग गर्न पाएको छैनौँ। हामीले पटक पटक आवाज उठाएका छौँ राजनीतिक दलहरूसँग, सङ्घीय सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग। हामीलाई त्यो के भन्छ सीमा निर्धारण गरिदिनुहोस्, बर्दिया राष्ट्र निकुञ्ज र वाडी क्षेत्रको सीमा निर्धारण गरिदिनुहोस्। सीमा निर्धारण भइसकेपछि हामीले आफ्नो नम्बरीभित्रको खेती गरौँ अथवा ढुङ्गा गित्ती बेचौँ अथवा दौडा छोपेर बेचौँ या बलुवा बेचौँ, केही हुन्छ भनेर त्यो सुनवाई भएको छैन। यसमा धेरै पीडित छौँ। गेरुवा नदीको कटानबाट केही विस्थापित भएका छन् भने केहीको छाक बास नै खोसिएको छ। धेरैको भविष्य खुशी र चाहना बगरमा पुरिएको छ। बगर जमिनमै वैकल्पिक खेती गर्ने सोच बनाएका जग्गा धनीहरूले पनि भोग चलन गर्न नपाउँदा पीडा खेप्नु परेको छ। बगरमा परिणत भएको जग्गालाई बर्दिया राष्ट्रिय निकुञ्जले आफ्नो भनी दाबी गर्ने गरेको स्थानीयहरूको गुनासो छ। निकुञ्जले सबै जग्गा अधिग्रहण गरेको छ, हामीलाई त्यो जग्गा दिएको छैन र त्यो जग्गा हामीले तिरोध चाहिँ तिरिरहेको छौँ, अहिलेसम्म मालपोत तिरिरहेको छौँ। हामीले त्यो जग्गा उपभोग गर्न पाएको छैनौँ। अनि के हामीलाई त्यो जग्गा उपभोग गर्न दिनु पर्यो कि भने हामीलाई सरकारले क्षतिपूर्ति दिनु पर्यो? हामीले केही गर्न पाएको छैनौँ। हामी सुकुम्बासी भएका छौँ। 2068 चैत्र 20 गते सर्वोच्च अदालतबाट समेत उक्त निजी स्वामित्वका जग्गाहरूमा आवश्यक जाँचबुझ अध्ययन गरी संरक्षित जलाधार क्षेत्र घोषणा गर्न पहल गर्नु भने नेपाल सरकारको नाउँमा निर्देशनात्मक आदेश जारी भएकोमा उक्त आदेशको हालसम्म कार्यान्वयन समेत हुन सकेको छैन। यह जगह उपभोग करू कल से जंतु सटाई कर नहीं सकना। सबसे बढ़िया मांग हमार क्षतिपूर्ति वहाँ से सरकार दैरेल से और पुगली मुद्दा जग्गा हाम्रो उपभोग कर नहीं पाए ठुटी वकर। राष्ट्रिय निकुञ्ज राजपत्र ऐनमा नदीको बाहिरी किनारा निकुञ्जको हुनेछ भनी उल्लेख गरेकाले यस्तो अवस्था आएको भन्दै नीतिगत समस्याका कारण आफूहरूले केही गर्न नसक्ने निकुञ्जले जनाएको छ। राहत वा क्षतिपूर्ति दिन विशेष समिति गठन गरी निकुञ्ज विभाग मार्फत वन मन्त्रालयमा राय पेश गरेको निकुञ्जको भनाइ छ। अब त्यस्ता जग्गाहरूलाई अब विशेष समिति बनाएर समितिले छानबिन गरी नेपाल सरकारबाट बजेट निकासा गरेर त्यसको मुआवजा दिने हो कि अथवा त्यसको जग्गाको सट्टामा अन्य कतै त्यस्ता हैसियत बिग्रेका जग्गाहरू खोजेर उहाँहरूलाई चाहिँ बिटाउनु गरियो। त्यो बारे चाहिँ एउटा विशेष समिति गठन हुनुपर्छ भनेर हामीले राय पेश गरेका छौँ। राष्ट्रिय निकुञ्ज विभागमा राष्ट्रिय निकुञ्ज विभागले मन्त्रालयमा पेश गर्नुहुन्छ होला, त्यसपछि यो प्रक्रिया हुनेछ। समस्या समाधानका निम्ति निकुञ्जको ऐनमा जे जस्तो उल्लेख गरिए पनि गेरुवा गाउँपालिका आधिकारिक सीमाङ्कन हुनुपर्ने दावी गर्दछ। 2074 सालमा गाउँ सभाबाट पूर्वी सिमाना कहाँ हो सम्बन्धित निकायमा पहल गर्ने भनी गाउँ सभाबाट निर्णय पारित गरेर सम्बन्धित निकायमा पत्राचार गर्दा समेत समस्या समाधान हुन नसकेको गाउँपालिकाको भनाइ छ। हामीले बारम्बार सीमा निर्धारण हुनुपर्छ। नदी बगिरहेको छ त्यसको बीच सिमानाबाट उता चाहिँ राष्ट्रिय निकुञ्ज यता पब्लिकको जग्गा छुट्याएर त्यसमा चाहिँ तटबन्धन भइदिएको भए हामीले डिपिआर पनि बनाएर चाहिँ हामीले पेश गरेका थियौँ। अहिलेसम्म पनि केही हुन सकिरहेको चाहिँ अन्यन्त्र जग्गा जमिन भएकाहरूले जेनतेन गरेर गुजारा चलाउने गरे पनि घरवास मात्रै भएकाहरूको भने हातमा पूर्जा देखाउनु बाहेक केही विकल्प छैन। गाउँ गाउँमा सिंहदरबार आयो, कोही भोकै मर्न पर्दैन भनी भाषण गर्नेहरूले यी यस्ता नागरिकको सतही अध्ययन गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। नेपाली कांग्रेस संसदीय दलले विद्यालय शिक्षा सम्बन्धी विधेयकका सन्दर्भमा सरकारवालाहरूको गुनासोलाई सम्बोधन प्रस्ताव मार्फत अघि बढाउने भएको छ। मंगलबार र बुधबार संसद भवन नयाँ बानेश्वरमा विद्यालय शिक्षा सम्बन्धी विधेयकका बारेमा सरकारवालाहरूसँग छलफल गर्दै कांग्रेसले विधेयकलाई आवश्यकता अनुसार परिमार्जन गर्ने फल कदमी लिने जनाएको छ। छलफलपछि कांग्रेस उपसभापति समेत रहेका कानून मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय शिक्षा लगायत धेरै विधेयकहरू छलफलका क्रममा रहेको भन्दै महत्त्वपूर्ण विधेयकहरूलाई टुङ्गो लगाएर मात्रै
अधिवेशन अन्त्य गर्न चाहेको बताए। संसद अझै पनि चल्छ र अहिले एकदमै धेरै विधेयकहरू क्यूमा छन्। वास्तवमा ती विधेयकहरू चाहिँ हामी संसदबाट नै पारित गरेर संसद अन्त्य गर्न चाहन्छौँ। अहिले त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले छलफलमा आएका विचारहरूमाथि छलफल गरेर विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने बताए। शिक्षकहरूको माग सम्बोधनका लागि संविधान संशोधन गर्न भने आवश्यक नरहने लेखकको भनाइ। संशोधनको प्रक्रियामा जाँदाखेरि हामी चाहिँ त यो अहिले जति पनि भावनाहरू उठेका छन्, विचारहरू उठेका छन्, यी विचारहरूलाई फेरि केलाएर विश्लेषण गरेर अनि हामी संशोधन हाल्छौँ। संशोधन कसरी गर्ने? शिक्षकहरूको माग सम्बोधन गर्नको लागि संविधानै संशोधन गर्नुपर्ने होइन, सबै कुरामा संविधानै संशोधन गर्नुपर्छ भन्ने छैन। संविधान संशोधन नगरेर पनि पुरा हुन सक्ने छ। विधेयकमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले यही असोज 3 गतेदेखि 5 गतेसम्म काठमाडौँ केन्द्रित सडकमा आन्दोलन गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग 6 बुँदे सहमति भएको थियो। तर आफूहरूको माग सम्बोधन नभएको भन्दै राहत शिक्षकहरू भने अहिले पनि आन्दोलनमै छन्। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। हरेक वर्ष चाडबाड सुरु हुन थालेसँगै खाद्य वस्तुको मूल्य आकाशिने गर्दछ। अहिले पनि दशैं तिहार नजिकिँदै गर्दा चिनीको मूल्य आकाशिएको छ। 1 महिना अगाडिसम्म प्रति किलो 100 रुपैयाँ रहेको चिनीको मूल्य प्रति किलो 150 सम्म पुगेको छ। अन्य दैनिक उपभोग्य वस्तुको मूल्य पनि अनियन्त्रित छ। उपभोक्ताहरू अहिले प्रति केजी 120 देखि 150 रुपैयाँसम्ममा चिनी किन्न बाध्य छन्। चिनी मात्र नभएर अन्य उपभोग्य सामग्रीको मूल्य बढ्दा उपभोक्ताको भान्सा महँगो बन्दै गएको छ। सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले चिनीको मूल्य अभाव र गुणस्तरप्रति चासो देखाएका छन्। बजारमा गुणस्तरहीन चिनी बिक्री वितरण भइरहेको समितिका सदस्यहरूको दाबी छ। उखु किसानको समस्या समाधान गरेर स्वदेशी चिनी उत्पादनमा प्रोत्साहन गर्नुपर्ने उनीहरूको सुझाव छ। चिनी उत्पादक पनि उही, चिनीको आयातकर्ता पनि उही र चिनीमा पाउने सहुलियत लिने पनि उनै हुन्छन् र त्यो एउटा कुरा चाहिँ सिन्डिकेट छ। त्यो सिन्डिकेट कसरी तोड्न सकिन्छ, राज्यले के पहल गर्छ र यो आजसम्म नसल्टेको विषय हो। उखु किसानहरूको समस्या पनि यसमा जोडिएर आउँछ। सरकारसित उनीहरू पैसा लिन्छन् तर उखु किसानहरूलाई दिँदैनन्। खास गरिकन मधेस तराईका विभिन्न ठाउँमा यो समस्या जहिले पनि बल्झिने गर्छ र माइतीघर मण्डललाई तात्ने गर्छ। चिनीको मूल्य वृद्धि अभाव र गुणस्तरहीनले आकाश छोएको छ। अन्य दैनिक उपभोग्य वस्तुमा पनि कालो बजारी र महँगीले उपभोक्ता मारमा परेका छन्। यो चिनी लगायत अन्य जुन खाद्य पदार्थहरूको आयात र अहिले चाहिँ जुन कृत्रिम अभाव सिर्जना हुने र अप्रत्याशित ढङ्गले जुन मूल्य वृद्धिका कामहरू चाहिँ भइराखेको छ, यसलाई पनि हामीले प्राथमिकता राखेर लानुपर्दछ भन्ने म सुझाव दिन चाहन्छु। धन्यवाद। दशैंको मुखमा कालो बजार मौलाएको र अत्यावश्यक खाद्य सामग्री लगायतमा मूल्य वृद्धि भई आम जनता त्यसको मारमा परेको भन्दै त्यसतर्फ आवश्यक कदम चाल्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। कतिपय कुराहरूमा 100% मूल्य वृद्धि छ। काला बजारीको बिगबिगी त्यत्तिकै छ र त्यसलाई नियन्त्रण गर्न नसकेको जो स्थिति छ, चिनीदेखि लिएर विभिन्न किसिमका हाहाकारको जो परिस्थिति छ, त्यतातिर यो दशैंको मुखमा सहुलियतपूर्ण ढङ्गले नेपाली उपभोक्ताहरूलाई पुर्याउनुको निम्ति सरकारले गम्भीरतापूर्वक खाद्य वस्तु लगायत अब सुदूरपश्चिमको कतिपय ठाउँमा त खाद्य वस्तुकै अभावका कुरा आइरहेछ, चिनीका अभावका कुरा त्यत्तिकै आइरहेछ। यी विभिन्न कुराहरूमा सरकार गम्भीर होस् भनेर ध्यानाकर्षण गर्नुपर्ने जरुरी छ। पछिल्लो समय चिनीको मूल्य किलोमै 50 रुपैयाँसम्म बढेको छ। 1 महिना अघिसम्म किलोको 100 रुपैयाँ रहेको चिनीको भाउ अहिले 150 रुपैयाँ पुगेको छ। कतिपय खुद्रा पसलमा चिनीको अभाव देखिएको छ भने भएकाहरूले पनि मनलाग्दी मूल्य निर्धारण गरिरहेका छन्, जसका कारण उपभोक्ताहरू समस्यामा परिरहेका छन्।
नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा फर्निचर एक्सपो बुधबारबाट काठमाडौँको फिरकुटी मण्डपमा सुरु भएको छ। असोज 14 गतेसम्म 5 दिन चल्ने एक्सपोमा 100 भन्दा बढी स्टलहरू रहेका छन्, जसमा फर्निचर तथा फर्निसिङ सामग्री उत्पादक, आयातकर्ता, वितरक, मेसिनरी तथा प्रविधि हस्तान्तरण, डिलर र व्यवसायीलाई केन्द्रित गरिएको छ। एक्सपोको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्घाटन गरे। सो क्रममा मन्त्री रिजालले फर्निचर निर्माण व्यवसायको अरबौंको लगानी हुँदा धेरै वस्तु विदेशबाट आयात गर्नुपर्ने अवस्थालाई न्यूनीकरण गर्नुपर्ने बताए। उनले स्थानीय उत्पादनलाई प्रोत्साहन गरी निर्यातमा ध्यान दिनुपर्नेमा जोड दिए। देशभित्रै प्रशस्त स्रोत हुँदा पनि विदेशबाट काठसन्य वस्तु आयात गर्नु हाम्रो वन पैदावारबाट प्राप्त हुने कच्चा पदार्थमा आधारित सामग्रीहरूको उत्पादन गरी फर्निचर तथा फर्निसिङ व्यवसायले आत्मनिर्भर बनाउनु आवश्यक छ। देशभित्रै प्रशस्त सम्भावना र स्रोत हुँदाहुँदै पनि विभिन्न खाले काठ र काठजन्य सामग्रीहरू बाहिरबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रको लागि सुखद विषय होइन। नेपालको फर्निचर तथा फर्निसिङ बजारको उत्थान गर्दै नेपालमा उत्पादित वस्तु तथा सेवालाई एउटै छानामुनि प्रदर्शनीमा ल्याउने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको सङ्घका अध्यक्ष दिनेश अग्रवालले जानकारी दिए। फर्निचर तथा फर्निसिङ क्षेत्रको प्रवर्धन तथा विकासका लागि सङ्घले सन् 2012 देखि एक्सपो आयोजना गर्दै आएको छ। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा बढाएको छ। अब प्रतिदिन सुन 20 केजी आयात गर्न पाइने भएको छ। यसअघि 10 केजी मात्रै सुन आयात गर्न पाइन्थ्यो। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई परिपत्र गरेर 20 केजी सुन ल्याउने बाटो खोलिदिएको हो। विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र प्राप्त निकायलाई जारी गरिएको एकीकृत परिपत्रलाई संशोधन गरेर सुनको कोटा 20 केजी पुर्याइएको हो। नयाँ व्यवस्था अनुसार कुनै महिनामा दैनिक आयात नभएको सुन अर्को महिनामा आयात गर्न पाइने छैन। अब खेलकुद समाचार। खेलमा कयौं कीर्तिमान बन्छन्। भनिन्छ कीर्तिमान तोडिनकै लागि बन्छ, तर नेपालले टी20 क्रिकेटमा यस्तो कीर्तिमान बनायो जुन तोडिन सम्भव छ र भन्ने प्रश्न उब्जिएको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै उपस्थिति देखाउन नसकेको मङ्गोलिया विरुद्ध नेपालले कीर्तिमान सहित फराकिलो जित दर्ता गराएको हो। टी20 क्रिकेटको पहिलोपटक कप्तानी गरेका रोहित पौडेललाई यादगार हुने गरी नेपालले कीर्तिमानले भरिएको खेल आफ्नो पक्षमा पार्यो। 19औं एसियाली खेलकुद 2022 अन्तर्गत पुरुष क्रिकेट प्रतियोगितामा नेपालले पहिलो खेलमा बुधबार मङ्गोलियासित विश्व कीर्तिमान जित निकालेको हो। नेपालले मङ्गोलियालाई 273 रनले पराजित गरेको हो। पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा यही नै रन अन्तरको अहिलेसम्मको ठूलो जित हो। त्यसो त मङ्गोलिया सिकारु टिम हो, जसले पहिलोपटक अन्तर्राष्ट्रिय क्रिकेट नेपालसँग खेलेको हो। सिकारु टिमसँगको खेलमा नेपालले आफ्नो क्षमता प्रदर्शन गर्दै कैयौं कीर्तिमान बनायो। झेजियाङ युनिभर्सिटी अफ टेक्नोलोजी फिङफेङ क्रिकेट मैदानमा मङ्गोलियाले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 314 रन बनायो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै पनि टोलीले 300 रन बनाएको पहिलो पटक हो। नेपालले दिएको 315 रनको लक्ष्य पछ्याएको मङ्गोलिया 13.1 ओभरमा 41 रनमै अल आउट भयो र नेपाल कीर्तिमानी रन अन्तर अर्थात् 273 रनले विजय भयो। नेपालका ब्याट्सम्यान कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले पनि आफ्नो नाममा गजबको कीर्तिमान लेखाए। कुशल मल्लले 34 बलमै शतक प्रहार गर्दै विश्वमान कीर्तिमान बनाए। यसअघि सर्वाधिक छिटो शतकको कीर्तिमान दक्षिण अफ्रिकाका डेभिड मिलर, चेक रिपब्लिकका सुदेश विक्रमाशेखर र भारतका रोहित शर्माले बनाएका थिए। उनीहरूले 35 बलमै शतक बनाएका थिए। दिपेन्द्र सिंह ऐरीले मात्र 9 बलमा अर्धशतक बनाएर अर्को विश्व कीर्तिमान बनाए। यसअघि भारतका युवराज सिंहले 12 बलमा अर्धशतक बनाएका थिए। दिपेन्द्रले आफूले सामना गरेको पहिलो 6 बलमा 6 छक्का हाने। यो पनि एउटा अद्भुत विश्व कीर्तिमान हो। कुशल मल्लले तेस्रो नम्बरमा आएर बनाएको 137 रन पनि विश्व कीर्तिमानी हो। टी20मा चौथो नम्बरमा यति ठूलो स्कोर कुनै ब्याट्सम्यानले बनाउन सकेका थिएनन्। आज बनेको अर्को कीर्तिमान भनेको टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा तेस्रो विकेटका लागि सर्वाधिक ठूलो साझेदारी पनि हो। कुशल मल्ल र रोहित पौडेलबीच 193 रनको साझेदारी भएको थियो। नेपालले एउटै टी20 म्याचमा सर्वाधिक छक्काको कीर्तिमान पनि आज राखेको छ। 20 ओभर ब्याटिङ गर्दा नेपालका ब्याट्सम्यानहरूले 26 छक्का प्रहार गरे। कुशल मल्लले 12, रोहित पौडेलले 6 र दिपेन्द्र सिंह ऐरीले 8 छक्का प्रहार गरेका थिए।
कुशल मल्लले 50 बलमा अभिजित 137 रन तथा ऐरीले 10 बलमा अभिजित 52 रन बनाए। मल्लले स्क्रममा 12 छक्का र 8 चौका तथा ऐरीले 8 छक्का प्रहार गरे। यस्तै कप्तान रोहित कुमार पौडेलले 27 बलमा 61, कुशल भुर्तेलले 23 बलमा 19 तथा आसिफ शेखले 17 बलमा 16 रन बनाए। अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै उपस्थिति देखाउन नसकेको मङ्गोलिया र एसोसिएट्स राष्ट्रमा अब्बल नेपाल बीचको खेल एकपक्षीय हुने त पूर्व निश्चित थियो, तर नेपालले यति विशाल जितको चाहिँ अनुमान गरेको थिएन। नेपालले समूह चरणको अर्को खेल मालदिप्ससँग खेल्नेछ। 19औं एसियन गेम्समा पदकको आशा गरिएको तेक्वान्दोको नतिजा निराशाजनक भएको छ। तेक्वान्दोबाट अहिलेसम्म 1 रजत सहित सर्वाधिक 15 पदक जितेको नेपाल यसपटक पदकविहीन भएको हो। हानझाउमा तेक्वान्दोमा नेपालका 11 खेलाडी सहभागी भएकोमा बुधबारसम्म 10 खेलाडीको चुनौती सकिसकेको छ, तर अहिलेसम्म कुनै पनि खेलाडी क्वार्टर फाइनलबाट माथि जान सकेका छैनन्। बुधबार तेक्वान्दोमा प्रतिस्पर्धा गरेका नेपालका 3 खेलाडी नै पहिलो चरणबाटै बाहिरिए। नेपालका अभिषेक बराल पुरुष 80 केजी अन्तर्गत अन्तिम 32 मा अफगानिस्तानका ओमिद शाहसँग 2-0 ले पराजित भए। यस्तै अनुभवी खेलाडी वीरबहादुर महरा पुरुष 68 केजी मुनि अन्तिम 16 चाइनिज ताइपेईका इजुई च्युसँग 2-0 ले नै पराजित भए। महिला 67 केजी मुनिको तौल समूहमा इन्दिरा बस्नेत अन्तिम 16 मा इरानका मेलिका मिरहोसेनी भाकिलिस 2-0 ले पराजित भइन्। तेक्वान्दोमा नेपालको अब 1 खेलाडीको प्रतिस्पर्धा बाँकी छ। पुरुष 80 केजीमा नेपालका ज्याकी यादवले बिहिबार जोर्डनी खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। 19औं एसियाड अन्तर्गत स्पोर्ट्सको ड्रिम 3 किङडम्स 2 TDKमा नेपाल बुधबार दुवै खेलमा पराजित भएको छ। ड्रिम्स 3 किङडम्स 2 को समूह सीमा नेपाल, किर्गिस्तान र भियतनामसँग सम्मान 1-0 ले पराजित भयो। स्पोर्ट्समा नेपालले यसपटक 5 फरक इभेन्टमा 23 खेलाडीलाई एसियाडमा ल्याएको थियो, जसमा फिफा अनलाइनमा 4 मा समीर गुरुङ पराजित भइसकेका छन् भने एरिना अफ भिलोर AOV एसियन गेम्स वर्षनमा पनि नेपाल पराजित भइसकेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुलुकमा अराजकताको प्रकाष्ठ, हरेक क्षेत्र आन्दोलित डाक्टर र शिक्षक काम छोडेर सधैँ सडकमा, मेयर बालेनको ज्यादती विरुद्धको आन्दोलनको उपेक्षा। देश समस्याले झेलिएको बेला प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणका नाममा घुमफिरमै मस्त, महत्त्वपूर्ण भेटवार्ता सकिएपछि स्वदेश नफर्किएको भन्दै आलोचना। आर्थिक विकासका लागि मेरुदण्ड मानिने पर्यटन क्षेत्र अस्तव्यस्त, सरकारको व्यवस्थाका कारण व्यवसाय सङ्कटमा, सम्भावना भएर पनि सदुपयोग हुन सकेन। र पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट खेलेको मङ्गोलिया विरुद्ध नेपालको कीर्तिमान सहित फराकिलो जित, दिपेन्द्र र कुशलको चमत्कारिक ब्याटिङ। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।